दर्शक बिनहरु सम्पूर्णमा नमस्कार। देश तथा विदेशका प्रमुख समाचारहरु लिएर उपस्थित भइसकेका छौं। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणको 4120 जनाको मृत्यु, मोरङमा 6 जना कोरोना संक्रमितको मृत्यु। संसारमै नेपालमा कोरोना संक्रमण उच्च दर, नेपाल दोस्रो भने पहिलो स्थानमा भियतनाम। कठिन बन्दै पशुपतिमा संक्रमितको शव व्यवस्थापन, एकै दिन 110 जना सम्मको शव। कोरोनाबाट बागलुङमा थप 3 जनाको मृत्यु, नारायण काजीको प्रश्न, जनता मारेर कसरी बस्न सकेको सरकार। धौलागिरी अस्पतालमा 3 जना कोरोना संक्रमितको मृत्यु, कोरोना संक्रमणबाट बाँकेमा पनि थप 9 जनाको मृत्यु, ज्यानमारा भाइरसबाट प्रहरी असहीको मृत्यु। कोरोनाबाट मृत्यु हुनेको शव व्यवस्थापन गर्न समस्या। कैलालीमा 219 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। हुम्लामा 2 दिनमा 13 जना कोरोना संक्रमित थपिए, कोरोनाबाट पर्समा पनि थप 4 जनाको मृत्यु। सप्तरीमा 3 दिनमा 11 जना कोरोना संक्रमितको मृत्यु, मकवानपुरमा थप 13 दिन निषेधाज्ञा लम्बियो। धुलीखेलका होटल व्यवसायीले कर तिर्न नपर्ने, कच्चा पदार्थ बोकेर नेपाल भित्रिएका सवारी साधन। महाराष्ट्रमा जुन 1 सम्म लम्बाइयो लकडाउन, बहुमतीय सरकार नबन्ने भएपछि बुढा नीलकण्ठबाट निराश भएर फर्किए प्रचण्ड। कोरोना भाइरस विरुद्ध अभियानलाई अमेरिकाले दियो थप 27,50,000 डलरको सामग्री। नेपाल सहित 4 नेतालाई ओलीले पठाए पत्र। कोरोनाबाट मृत्यु हुनेको शव व्यवस्थापन गर्न समस्या। नारायण काजीको प्रश्न, जनता मारेर कसरी बस्न सकेको सरकार। कोरोनाबाट बागलुङमा थप 3 जनाको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस COVID-19 को संक्रमणको कारण 4120 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले दिएको जानकारी अनुसार उक्त अवधिमा थप 3,62,727 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको सम्पूर्ण संख्या 2,37,03,000 नागेको छ। मोरङमा कोरोना भाइरस संक्रमणबाट 6 जनाको बिहिबार बिहान मृत्यु भएको छ। विराटनगरले नोबल शिक्षण अस्पतालमा 3, कोशी अस्पताल COVID-19 को उपचारको केन्द्रमा 2 र मोरङ बुढी गङ्गा स्थित विराट शिक्षण अस्पतालमा 1 गरी जम्मा 6 जनाको मृत्यु भएको छ। त्यस्तै गरी नेपालमा कोरोना भाइरस संक्रमण उच्च दरमा बढेको छ। विश्वकै कोरोना संक्रमण फैलिने उच्च दर रहेको नेपालमा दोस्रो स्थानमा रहेको छ, पहिलो स्थानमा भियतनाम रहेको छ। नेपालमा संक्रमण दर 1.6 छ भने भियतनाममा 2.4 छ। यो तथ्याङ्कका अनुसार नेपालमा 10 जना संक्रमितले 16 जनालाई सार्ने गर्दछ। त्यस्तै गरी COVID-19 दोस्रो लहरले नेपालको अवस्था दिनाउदिन भयावह बन्दै गइरहेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि तीव्र गतिमा बढिरहेको छ। मृत्यु हुनेमा पनि ठूलो संख्या काठमाडौँ उपत्यकामै छ। उपत्यकामा ठूलो संख्यामा संक्रमित बिरामीको मृत्यु हुन थालेपछि पशुपति शवदाह केन्द्रमा शव आउनेको संख्या दिनौदिन बढ्दै गइरहेको छ। त्यस्तै गरी कोरोनाबाट बागलुङमा थप 3 जनाको मृत्यु भएको छ। धौलागिरी अस्पतालमा 3 जनाको मृत्यु भएको हो। त्यस्तै गरी बाँकेमा थप 9 जनाको मृत्यु भएको छ। बाँकेमा 2 अस्पतालमा बुधबार रातिदेखि बिहानसम्म थप 9 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गइरहेको छ। त्यस्तै गरी ज्यानमारा कोरोना भाइरसले संक्रमणबाट 1 प्रहरी सहायक निरीक्षक असहीको मृत्यु भएको छ। अपराध महाशाखामा कार्यरत असही देवी पुरीको बिहिबार बिहान मृत्यु भएको हो। अपराध महाशाखामा अनुसार 42 वर्षीय पुरीलाई र 2 साता अघि नै कोरोना संक्रमण देखिएको थियो। पुरीको महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचार भइरहेको थियो। त्यस्तै गरी जनकपुर धाम कोरोना संक्रमणबाट बिरामीको उपचार गर्नु त परजाओस्, मृत्यु हुने व्यक्तिको शव व्यवस्थापन गर्न पनि समस्या परेको छ। शव व्यवस्थापन गर्न र ठाउँ तोकिएको छ, न त मापदण्ड तोकिएको छ। यतिसम्मको शव व्यवस्थापन गर्न सेनालाई ल्याउने गाडी समेत पाइरहेको छैन। बुधबार जनकपुर धामको धनुषा अस्पतालमा उपचाररत 1 व्यवसायीको निधन भएको थियो। मृत्युमा परिवारले जनकपुर धाम उद्योग वाणिज्य सङ्घका पदाधिकारीलाई शव व्यवस्थापन गराइदिनु हुन गुहार मागिरहेको बताएका छन्। त्यस्तै गरी कैलालीमा पछिल्लो 24 घण्टामा 219 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 776 जनाको परीक्षण गर्दा कैलालीमा 218 जना संक्रमणको पुष्टि भएको हो। यो सबैभन्दा धनगढीमा भेटिएका छन्। धनगढीमा 118 जनामा संक्रमण पुष्टि भएको सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
त्यस्तै गरी हुम्लामा दुई दिनमा 13 जना कोरोना संक्रमित थपिएका छन्। जिल्ला अस्पताल र ताजाकोट गाउँपालिकाका विभिन्न वडामा एन्टिजेन किटबाट गरिएको परीक्षणमा कोरोना पुष्टि भएको हो। वैशाख 29 र 30 गते ताजाकोट गाउँपालिकाका 5 वडामा एन्टिजेन किटबाट गरिएको कोरोना परीक्षणमा 10 संक्रमित देखिएका हुन्। त्यस्तै गरी पर्सामा पनि 4 कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगन्ज स्थित अस्पतालमा उपचाररत पर्सामा 3 र 12 एक गरी 4 मृत्यु भएको हो। पछिल्लो दिनमा सप्तरी जिल्लामा 11 कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीमा प्रमुख दुनियालाल यादवका अनुसार 3 राजविराज विराटनगरका अस्पताल र अस्पतालमा लाग्ने क्रममा बाटोमै 11 मृत्यु भएको हो। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि सप्तरीमा यो 11 समेत गरी 20 संक्रमितको मृत्यु भएको छ। अब सुन्नुहोस् अर्को समाचार। मकवानपुरमा थप 13 निषेधाज्ञा लम्ब्याउने निर्णय भएको छ। जिल्ला COVID-19 संक्रमण व्यवस्थापन केन्द्र मकवानपुरको सिफारिसमा 13 जेठसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। यसअघि COVID-19 संक्रमण व्यवस्थापन केन्द्रले 19 वैशाख मध्यरात 12 बजेदेखि लागू हुने गरी 31 जेठसम्म निषेधाज्ञा गरेको थियो। जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि मृत्युदर पनि नघटेकोले थप 13 निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। त्यस्तै गरी धुलीखेल नगरपालिकाको COVID-19 संक्रमणको जोखिम रहन्जेल होटल व्यवसायले तिर्नुपर्ने व्यवसाय कर मिनाहा गर्ने भएको छ। COVID-19 संक्रमण पहिलो लहरको समयमा अघिल्लो वर्ष निषेधाज्ञा बन्दाबन्दीको समयमा होटल व्यवसाय चल्न नसकेको भन्दै बन्दाबन्दीको समयको व्यवसाय कर मिनाहा गरेको हो। त्यस्तै गरी कच्चा पदार्थ बोकेर नेपाल भित्रिएका सवारी साधन विभिन्न उद्योगका कच्चा पदार्थ तथा पेट्रोलियम पदार्थ लिएर भारतबाट आएका ट्याङ्कर तथा ट्रक भैरवाको मुख्य बजार बर्मिली टोलमा सरकारले कोरोना संक्रमणको रोकथाम तथा न्यूनीकरणका लागि निषेधाज्ञा लागू गरे तापनि अत्यावश्यक सेवाका सवारी साधनलाई आवाजावत गर्न भने छुट दिएको छ। त्यस्तै गरी भारतको महाराष्ट्रमा आउँदो जुन 1 तारिकसम्मका लागि लकडाउनको अवधि बढाइएको छ। अन्य राज्यबाट आउनेहरूका लागि नेगेटिभ PCR रिपोर्ट अनिवार्य गर्दै महाराष्ट्र सरकारले जुन 1 तारिक बिहान 7 बजेसम्म लकडाउन अवधि बढाएको भारतीय सञ्चार माध्यमले जनाएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकमा संक्रमण बढेकोमा चिन्ता व्यक्त गर्दै अधिकांश सदस्यहरूले मे 31 लकडाउन बढाउनु पर्ने धारणा राखेका थिए। त्यस्तै गरी बहुमतीय सरकार नबन्ने भएपछि बुढा नीलकण्ठबाट निराश भएर फर्किएका छन् प्रचण्ड। संविधान धारा 76(2) अनुसार 2 वा 2 दलको समर्थनमा सरकार गठन गर्न तम्सिएका देउबा र दाहाल बहुमत नपुग्ने भएपछि चिन्ता भएर फर्किएका बाहिर निस्केका हुन्। त्यस्तै गरी कोरोना भाइरस विरुद्ध अभियानलाई अमेरिकाले दियो थप $27,50,000 सामग्री। अमेरिकाले नेपाललाई कोरोना भाइरस विरुद्धको अभियानका लागि थप $27,50,000 अमेरिकन डलर बराबरको सहयोग घोषणा गरेको छ। अमेरिकी इन्डो प्यासिफिक कमान्डले नेपाललाई अत्यावश्यक अक्सिजन प्लान्ट सिलिन्डर तथा भण्डारण ट्याङ्क करका लागि थप सहयोगको घोषणा गरेको हो। त्यस्तै गरी नेपाल सहित 4 नेतालाई ओलीले पठाए पत्र। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल सहित 4 नेताहरूलाई कारवाही फुकुवा गरेको जानकारी गराएका छन्। ओलीले कारवाही फुकुवा गरेको पत्र नेताहरूलाई पठाएका हुन्। त्यस्तै गरी कोरोनाबाट मृत्यु हुनेको शव व्यवस्थापन गर्न एकदमै समस्या परेको छ। शव व्यवस्थापन गर्न र ठाउँ तोकिएको छ न त मापदण्ड। यतिसम्मको शव व्यवस्थापन गर्न सेनालाई ल्याउने गाडी समेत पाइएको छैन। बुधबार जनकपुरको धनुष अस्पतालमा उपचाररत एक व्यवसायीको निधन भएको छ। त्यस्तै गरी नारायण काजीको प्रश्न, जनता मारेर कसरी बस्न सकेको सरकार? नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले कोरोना संक्रमणका कारण अक्सिजन नपाएर बिरामी मरिरहँदा पनि सरकार टुलु टुलु हेरेर बसिरहेको बताएका छन्। सरकारको गैर जिम्मेवारी हदसम्म हद भयो भन्दै उनले गर्न सक्ने काम पनि नगरेर सरकार जनता मारेर कसरी बस्न सकेको होला भन्दै प्रश्न गरेका छन्। त्यस्तै गरी कोरोनाबाट बागलुङमा थप 3 मृत्यु भएको छ। धौलागिरी अस्पतालमा उपचाररत 1 नेतासहित 3 एकै घन्टाको अन्तरालमा ज्यान गएको अस्पतालले जनाएको छ। दर्शकबिनहरू, आजको मुख्य समाचारहरू सकिएको छ। माइलो मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल। तपाईँहरूको दिन शुभ।